विभिन्न निकायको प्रमुखहरू सरकारवाला नेतृत्वहरू सिङ्गो दुई नम्बर प्रदेश सिङ्गो सरकार प्रदेश प्रमुखज्यू नै हामीसँग उपस्थित हुनुहुन्छ र हामीले हामीलाई अप्ठ्यारो रूपमा हुन्छ आएको यस प्रतिवास कार्यलाई कार्यालयको तर्फबाट र विशेष गरी हामी चाहिँ निकै खुसी छौँ आजको दिनमा किनभने यसमा सबैको एकता देखियो सहभागिता रह्यो सम्पूर्ण कार्य प्रमुखज्यूहरू पनि टाढा टाढाबाट पनि आइदिनु भयो यो चाहिँ एउटा खुसीको कुरा हाम्रो लागि भएको छ नागरिक निगरानी संस्थाको सदस्यहरू नागरिक समाजको सदस्यहरू उहाँले जे जस्तो सम्बोधन गर्नुभयो सबै भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा यिनीहरूको निकै महत्त्व रहन्छ र यहाँनिर मैले सम्बोधन गर्दा केही कुरा यहाँ एक दुईवटा कुरा मात्रै राख्न चाहियो कार्यक्रममा असाध्य व्यस्तताको बावजुद हाम्रो प्रदेश प्रमुख थियो मुख्यमन्त्रीज्यूहरू आइदिनु भएको छ हतार पनि छ कार्यक्रम फेरि उता जानुपर्ने अर्को कार्यक्रम पनि भएको हुनाले म यसलाई छोड पनि गर्न चाहन्छु तर एक दुईवटा कुरा राख्न चाहन्छु यो भ्रष्टाचार युद्धको कुरा गर्दा यो 2019 तथ्याङ्क हेर्दा हाम्रो देश 175 124 हामीले 131 अङ्क ल्याएका छौँ भ्रष्टाचारमा 124 गत वर्ष पनि 124 यो वर्ष पनि 124 र डेनमार्क 88 अङ्कको साथ एक नम्बरमा छ हामी 124 भ्रष्टाचारमा राज्यको दुरावस्था छ धेरै पछिसम्म त्यसैमाथि अघि सम्बोधन गर्ने आदरणीय व्यक्तित्वहरूले बताइसक्नु भएको छ राज्य सङ्घीयतामा भइराखेको र विभिन्न प्रदेशमा राज्य विभाजन भई राज्य सरकार सञ्चालन भइराखेको अवस्थामा क्षेत्र नम्बर 2 बढी भ्रष्टाचार छ भन्ने खालका विभिन्न ढङ्ग तर्कहरू सुनिन्छ उजुरीको संख्या हेर्दा यो हो कि भने कस्तो हुन्छ उजुरीको संख्या अहिलेसम्म गत वर्ष र यो वर्षको उजुरीको खर्चोट गर्ने बाँकी संख्या हामीसँग 2070 उजुरी छ साउनदेखि 4 महिनाको बिचमा कार्तिक असाधसम्म प्रदेश नम्बर 2 1300 उजुरी दर्ता भएको छैन 4 महिना यो उजुरीको संख्या अख्तियार रूपले अनुसन्धान आयोगको केन्द्रीय कार्यालय बाहिरका बाहिर रहेका कार्यहरू छन् अन्य सम्पूर्ण कार्यहरूको समग्र उजुरीभन्दा 2 नम्बरको उजुरी बढी छ अख्तियारको अरू 7 कार्यालयको उजुरीको योग गर्दा त्योभन्दा हाम्रो 2 नम्बरमा उजुरी बढी छ यसले गर्दा कतै यता भ्रष्टाचार बढी भएको त होइन भन्ने अनुमान पनि हुन सकिन्छ तर यो अनुमान सत्य हुनुपर्छ भन्ने पनि छैन उजुरी एउटा 100 बढी सबैभन्दा कम उजुरी हाम्रो अख्तियारको क्षेत्रभित्र गएर हाम्रो यसमा सिन्धुली पर्छ 100 कम उजुरी उदयपुरमा छ 60 उजुरी र सबैभन्दा बढी उजुरी धनुषामा 419 उजुरी 4 महिना साह्रै भइरहेको अवस्था छ उजुरी एकातर्फ यसको अवस्था छ अर्कोतर्फ उजुरीको ट्रेन्डलाई हेर्दै हो यसलाई क्षेत्रगत विभाजन गर्ने हो उजुरी कता पनि भ्रष्टाचार बढी छ त भनेर आकलन गर्ने हो भने कुल उजुरीको 60% उजुरी स्थानीय निकासँग 60% बाँकी 40% 20% शिक्षासँग सम्बन्धित छ शिक्षासँग विद्यालयमा भ्रष्टाचार भयो नक्कली सर्टिफिकेट ल्याएर खायो आफ्नो मान्छेलाई राख्यो सिफारिस भएको मान्छेलाई नराखेर आफ्नो आफ्नो मान्छे भर्ती गरियो घरमा बसेर तल खायो यावत तल 20% र बाँकी 20% मात्र घरसँग सम्बन्धित छ यसको अवस्था उजुरीको मैले सामान्य हाइलाइट गर्न जरुरी छ यसो भएर यो 2 नम्बर प्रदेशमा निकै चर्को गतिमा उजुरी दर्ता हुँदै गएको छ यसको 2 अर्थमा एउटा भ्रष्टाचार बढिसक्यो भन्ने अनुमान गर्न सकिन्छ अर्को जनता अलिक जागरुक हुँदै गयो भन्ने पनि हुन सकिन्छ दुवै अर्थमा हुनुपर्छ सरकारको अर्थमा पनि यसलाई हेर्नु यो प्रदेश सरकारको स्थापनापछि कार्य सञ्चालन पछाडि नागरिकमा बढी चेतना आएको पनि हुन्छ स्वाभाविक छ चेतनाको स्तर बढ्दै गएको तल्लो तहसम्म चेतना सञ्चार हुँदै गएको नागरिक शिक्षा तल्लो तहसम्म पुग्दै गएको पनि हुन्छ त्यसरी हामीले उजुरीलाई हेर्दा
तटस्थताको सिद्धान्तमा आएर गरेका हुन्छ। तटस्थ हुन्छ हामी, कसैप्रति पनि हाम्रो पक्षपातै हुँदैन। हतियारको तिनवटा रणनीति छ भ्रष्टाचारको युद्ध। हामी दण्डात्मक गर्छौँ, अनुसन्धान गर्छौँ, मुद्दा चलाउँछौँ, कारवाही गर्छौँ, दण्डात्मक निरोधात्मक नीति कानुन आचार संहिता कार्यविधि निर्देशिका मार्फत हुन्छ। दोस्रो विधि हो, तेस्रो प्रबन्धनात्मक शिक्षा सञ्चार प्रचारात्मक कार्यक्रममा तिनवटा रणनीति एकैसाथ गरेको हामी गरेका हामी यहाँ पनि त्यही गरेका। पछिल्लो अवस्था हेर्दा सानोदेखि चार महिनाको बिचमा हामीले 13 स्टिङ गर्यो, स्टिङ अपरेसन 13। अब यसमा 1,000-5,000 छ, 1,000 किन त भन्नेकै कुरा हो। अस्ति भर्खर एकजना हामीले प्रहरी सहायक निर्देशकलाई 1,000 समात देख्दा 1,000 किन समाते होला भन्ने पनि हो, तर त्यो प्रवृत्तिको नियन्त्रण। उहाँले प्रत्येक पिपरसँग 1,000 माग्नुहुन्छ, एकपल्टको 1,000 बढिसक्यो उहाँले समाते छैन कुरा चाहिँ। उहाँले हरेक पिपरसँग 1,000 लिनुहुन्छ, उहाँले कलेक्सन गरेको अवस्था हामीले धेरै पार्न सकिँदैन। 1,000 नै समात, 1,000 समाधान त प्रवृत्ति रोक्यो, हरेक पिपरसँग 1,000 रुपियाँ लिएर प्रवृत्ति रोक्यो, त्यसलाई त्यसरी हेर्नुपर्छ। अख्तियारले ठुलालाई कारवाही नगरेको छँदै छैन, अख्तियारको इतिहास हेर्दा आयुक्तलाई कारवाही लाग्छ। अब कुन चाहिँ हो त ठुलो मात्र काम कारवाही सबैलाई लाग्छ, दक्ष अनुसारको कारवाही उसको के अरे अपराध अनुसारको कारवाही लाग्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग यहीमा भ्रष्टाचार निवारण यहीमा कसुरको मात्र अनुसारको सजाय भयो, 8-10 वर्षसम्म कैद पनि गरे, 1 करोडभन्दा माथि भट्दा सजाय भएको छ, प्रस्ताव भएको छ, मुद्दा गएको छ विशेष अदालत, ठुल्ठुला काटेको अर्कोको मुद्दा पनि काट्छ। त्यसमा ठुलालाई भएको छैन भन्ने होइन, ठुला भन्नुको अर्थ सबै भ्रष्टाचार भन्ने पनि बुझ्नु हुँदैन। ठुलो र ओदामा भएको सही मान्छेले भ्रष्टाचारै गरिराखेको छ भन्ने त्यो पनि नेगेटिभ दृष्टिकोण। तटस्थ रहेर सोध्नु, तटस्थ रहेर सोध्दा भ्रष्टाचार हुन पनि सक्छ नहुन पनि सक्छ। हामीले त्यसरी हेर्छौँ, हाम्रोमा उजुरी पर्दैन डराउनु चाहिँ पर्दैन, अख्तियारमा उजुरी पर्दैन बर्बाद भयो कि भन्नै पर्दैन। हामीले तथ्यमा आधारित रहेर अनुसन्धान गर्छौँ, कसैलाई जबरजस्ती नियत स्तर मुद्दा हाल्ने काम नै हुँदैन, बढ्न नपुगेर मुद्दा जाँदै जाने आएको डेढै हुँदै हुँदैन, त्यसमा ढुक्क भयो, त्यसमा चाहिँ ढुक्क हुँदैन। अर्को एउटा टाइममा चाहिँ ढुक्क चाहिँ नहुने, हामी 24 घन्टा जाएका छौँ, राति 1 बजे पनि हामी स्टिङ गर्छौँ, हामी चाहिँ जाएकै छौँ 24 घन्टा, यसमा चाहिँ 17 आउनु तपाईँ कार्य गर्नुहुन्छ, मातव कर्मचारीलाई सञ्चार गरिदिनु भयो, अख्तियार 24 घन्टा जाएको छ। माननीय मुख्यमन्त्रीजीले पनि भन्नुभएको छ, माननीय प्रदेश प्रमुखले भन्नु भ्रष्टाचार यहाँबाट निर्मूल गर्नु, मैले यो कार्यालयमा हाजिर भएको 4 महिना भएर म बसुन्जेल यसमा यसको 50% भ्रष्टाचारलाई घटाउँदै भन्ने लाग्यो, कम्तीमा पनि प्रदेश 1 नम्बरै भ्रष्टाचारमा नहोस् भन्ने अपेक्षा शून्य सहनशील। अघि मुख्यमन्त्रीले भइसक्नु भयो, प्रदेश प्रमुखले भइसक्नु भयो, माननीय मन्त्री जितेन्द्र शर्माले भइसक्नु भयो, भ्रष्टाचार शून्य सहनशील यही हाम्रो, यसमै हाम्रो समर्थन हुन्छ, हामी यही लयमा हामी हुन्छौँ, प्रदेश प्रमुखज्यू मुख्यमन्त्रीज्यूको यही लयमा हामी हुन्छौँ। यो राज्यको एउटा अङ्ग हो, यो कार्यकारिणी अङ्ग अन्तर्गतको कार्यकारिणी काम अख्तियार हामीले 23 साल हेरेको छौँ, हामी छानिएको मान्छे आएका भ्रष्टाचारमा हामी कदै पनि सङ्ग्रह हुन्छ, छानिएको मान्छेले नेतृत्व गरेको हुन्छ अख्तियार कार्य प्राय सबै ठाउँ। त्यसको अर्थ अख्तियार पनि मिल्छ कि भने अपेक्षा छैन, पछिल्लो चाहिँ भ्रष्टाचार भएकोमा हामी फेरि कुनै पनि हालतमा लागिँदैन। मैले अघि भने 24 घन्टा अख्तियार लागेको छ, यो क्षेत्रबाट भ्रष्टाचार निर्मूल गर्नै जरुरी छ, एकदमै जरुरी छ। हामी कसैको भन्छौँ सुन्दै सुन्दैन, नियत जस्तो पनि गर्दैन। हाम्रो स्क्रिनिङ कमिटी हुन्छ कार्यालय, कार्यालय प्रमुखको संयोजकत्वमा 4 सदस्य स्क्रिनिङ कमिटी हुन्छ, त्यो स्क्रिनिङ कमिटीबाट हामीले उद्योगी भत्कट गर्छौँ, सम्पूर्ण उद्योग अनुसन्धानमा जाँदैन, नियत बस दिएको त्यसमा कुनै दम नै छैन त्यो उजुरीमा भने हामी त्यस्तो उजुरी अनुसन्धानमै जान्छ। कसैले 20 वर्षदेखि भ्रष्टाचार गरेको छ भने उजुरी दियो भनेको उजुरी अनुसन्धानमा जानै सकिन, केमा गरेको छ भने स्पेसिफिक हुनुपर्छ। त्यसमा उनीहरूले उजुरी पर्दैमा डराउनु चाहिँ पर्दैन,
तर हुजुरीमा उल्लेख भएको कुनै पनि विषयमा यदि आफ्नो संवलनता छ भने चाहिँ डराउनै पर्दैन, एकदमै सबै डराउनु। किनभने हामी चाहिँ बाँकी नै राख्नु, त्यो क्लियर भन्नु जरुरी छ। हामी एकदम कार्यकर हुनुहुन्छ, यहाँ सिभिल सर्भर हुनुहुन्छ, सम्पूर्ण हुनुहुन्छ यो अब निकायसँग। यही अर्थमा तिनीहरूलाई सजाग गर्नुहुन्छ। प्रदेशको सर्वोच्च व्यक्तित्वहरूले प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ, उहाँहरूको प्रतिबद्धता कारण गर्नु